भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय चार्टर उडान भएको छ। हिन्दू धर्मगुरु मोरारी बापू भारतको भावनगरबाट विमान चार्टर मार्फत गौतम बुद्ध विमान स्थलमा आउनु भएको हो। उहाँले दिउँसो 3:30 बजे एआर एयरवेज जहाज मार्फत भैरहवा आउनु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक सुभाष झाले जानकारी दिनुभएको छ। बापूलाई लिएर आएको जहाज आज नै भारत फर्किएको झाले जानकारी दिनुभयो। विमानस्थलमा बेला बेलामा चार्टर उडान भइरहेको उहाँले जानकारी दिनुभयो। इन्डियाको भावनगरबाट मुरारी बापू सन्त मुरारी बापू आउनुभयो। उहाँको भोलिदेखि एक हप्ताको लुम्बिनीमा रामकथाको प्रवचन कार्यक्रम रहेको छ। उहाँलाई लिनको लागि अब यताबाट गण्यमान्य व्यक्तिहरूसहित जनसमुदायहरूको राम्रै उपस्थिति थियो र यसरी उडानहरू भएमा दुई देश बिचमा सम्बन्ध पनि बढ्ने र अरू उहाँको प्रवचन सुन्न अरू पनि भोलि पर्सितिर अरू पनि चार्टर फ्लाइटहरू आउने कुरो सुनेको छु। त्यस कारण गर्दा त्यसले गर्दाखेरि हाम्रो एयरपोर्ट त खुला नै छ। मौसमको कारणले अलिकति बिहान फग हुन्छ तर हाम्रो सेवा सुविधामा कुनै कमी छैन। यस कारणले गर्दाखेरि हामी चाहिँ एयरपोर्ट तयारी अवस्थामा छौँ। कुनै पनि बेला कुनै पनि वायु सेवा कम्पनीहरूले यहाँ उडान राख्नु खोज्नुभयो भने हामी त्यसको लागि तयार भएर सेवा दिनेछौँ र दिइराखेका छौँ। लुम्बिनीमा भोलिदेखि हुने रामकथा प्रवचन कार्यक्रमका लागि भारतका प्रख्यात रामकथा वाचक मोरारी बापु रूपन्देही आइपुग्नु भएको हो। उहाँलाई विमानस्थलमा पुगेर पूर्व गृहमन्त्री बालकृष्ण खाँड, लुम्बिनी प्रदेश सभा सदस्य सन्तोष कुमार पाण्डे, बसिउद्दिन खान, सिके गुप्ता, सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खान, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डे, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य राजेश कुमार अग्रवाल, सिद्धार्थ उद्योग वाणिज्य सङ्घका रूपन्देहीका वरिष्ठ उपाध्यक्ष ठाकुर कुमार श्रेष्ठ, कार्य समिति सदस्य मंगल भण्डारी, सञ्जय बजिमय लगायतले स्वागत गर्नुभएको थियो। लुम्बिनी स्थित अन्तर्राष्ट्रिय ध्यान केन्द्र सभाहालमा हुने प्रवचन माघ 24 गतेदेखि फागुन 3 गतेसम्म आयोजना हुने आयोजकले जानकारी दिएको छ।